दर्शकवृन्द नमस्कार। रातोपाटी स्टूडियो में यहाँ सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द आज रातोपाटी स्टूडियो में मसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ चलचित्र निर्देशक अनि म्युजिक भिडियो में चर्चित निर्देशक निकेश खड्का हुनुहुन्छ। आउँदो शुक्रबारबाट चलचित्र चपली हाइट 3 प्रदर्शन को तर्खर में अंतिम तैयारी में प्रदर्शन में आउन लागेको चलचित्र हामी किन हेर्न जाने, निर्देशकीय पक्षबाट चलचित्र में खास के छ, नेपाली चलचित्र क्षेत्र जुन कोरोना का कारण निकै डाउन भएको अवस्थामा अब चलचित्र बजारलाई चपली हाइटले कसरी हाइटमा पुर्याउला, यी विविध विषयमा यी विविध प्रसङ्गमा रहेर म उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस् उहाँलाई रातोपाटी स्टुडियोमा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, थ्याङ्क यू मनोज जी, मलाई यहाँ बोलाउनु भएकोमा। फिल्म आउन केही दिन मात्रै बाँकी छ। हजुर, केही घण्टा भनौँ न, अब कस्तो छ, मनमा के खेलिरहेको छ? त्यो भनौँ न, यो टाइममा चाहिँ मिक्स्ड खालको हुँदो रहेछ कि सबै चिज होइन। अब रिलिज हुँदैछ, अब केही दिन मात्र बाँकी छ। अब तपाईँको भनौँ न, हलमा अब अडियन्सहरू कस्तो खालको आउला भन्ने त छुट्टै छँदैछ। फेरि साइड बाई साइड यो जुन अहिले कोरोनाको के भइरहेको हुन्छ नि त, सो यसको पनि के डिसिजन्सहरू आउँछ भन्ने चिज पनि भइरहेको भएर एउटा एकदमै मिक्स्ड खालको फिलिङ छ क्या अहिले चाहिँ। अब नेपाली मनोरञ्जन बजारमा निकेश खड्का भन्ने बित्तिकै अघि मैले इन्ट्रोडक्सनमा पनि भने कि म्युजिक भिडियोमा चर्चित निर्देशक अनि चलचित्र निर्देशक। हजुर हजुर, अब चलचित्रमा पनि चर्चित निर्देशक हुने छाँट यो चलचित्रले दिन्छ दिँदैन? अब मेरो तर्फबाट त मैले हेर्नु फुल नै गरेको छु होइन। आफ्नो तर्फबाट हुन सक्ने फिल्मलाई राम्रो कसरी बनाउने भनेर सबै पक्षमा चाहिँ राम्रो बनाएकै छु होइन। मेरो एक्सपेक्टेसन चाहिँ के छ भन्दा यो फिल्मपछि चाहिँ मलाई जुन अघि तपाईँले भन्नुभयो त्यसको रूपमा पनि चिनिन्छ जस्तो लाग्छ कि होइन। मान्छेले क्रिटिकली पनि राम्रो रिभ्यू आउँछ होला जस्तो चाहिँ लागिरहेछ होइन। किन भन्दाखेरि यो फिल्म चाहिँ तपाईँले हेरिराखेको फिल्महरूभन्दा एकदमै फरक हो। भन्न त अरूले पनि भन्ला फरक हो भने, तर कुन सेन्समा भन्दाखेरि चाहिँ जुन हामीले तपाईँको यो जब लकडाउन भयो नि त्यसपछि धेरैभन्दा धेरै नेटफ्लिक्समा अमेजन प्राइमहरूमा हेरिराखेको फिल्म भनेकै क्राइम थ्रिलर जनरा नै हो होइन। तर हामीले चाहिँ अब त्यसलाई पनि त्यो लेभल पनि मिट होस् भनेर जुन अडियन्सको एक्सपेक्टेसन एकदम हाई छ कि, सो त्यसलाई चाहिँ निराश नहोस्, त्यो एक्सपेक्टेसन मिट होस् भनेर चाहिँ हामीले यसमा सबै खालको पुरा गरेको छ भनौँ न। अब कन्टेन्टको कुरा तपाईँले जोडिहाल्नुभयो, जस्तो क्राइम थ्रिलर हामी ट्रेलरमा पनि देख्न सक्छौँ होइन। चपली हाइट 1, 2 पछिको यो 3 सिरिजमा वाइज आएको छ। खास अडियन्स हलसम्म पुग्नुपर्ने त्यस्ता विषयवस्तुहरू छन् जसले गर्दाखेरि यो कारणले चाहिँ तपाईँहरू हलसम्म आउनुहोस् है। चपली हाइट 3 हेर्नका लागि यो कारणले आउनुभयो भने चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ है भन्ने त्यस्ता आधारहरू के छन् चलचित्रमा? अब यस्तो हो, त्यो एकदमै बेसिकली पोइन्ट आउट गर्नुपर्ने भन्दा पनि म चाहिँ के भन्छ त, फिल्म हेर्दाखेरि चाहिँ तपाईँले जुन 2 घन्टा भनौँ न जुन स्पेन्ड गर्नुहुन्छ होइन, जति पैसा तपाईँले स्पेन्ड गर्नुहुन्छ त्यो फिल्ममा, त्यसको चाहिँ तपाईँको रिटर्न ब्याक हुनुपर्छ क्या भनौँ न। फिल्म हेरेर भए पनि त्यो पैसा पनि एकैचोटि वसुल भन्छ नि, त्यो चाहिँ हुनैपर्छ भनौँ न। अब यो फिल्म हेर्दाखेरि चाहिँ अब हलसम्म किन जाने भन्ने कारण यही हो कि तपाईँको त्यो फुल वसुल हुन्छ होइन। प्लस एउटा भनौँ न यो टाइपको थ्रिलर फिल्म चाहिँ बनेको छैन भन्छु क्या म चाहिँ। जुन तपाईँले हेरिराख्नु भएको जुन फिल्महरूभन्दा एकदमै एब्स्ट्र्याक्ट नै फरक छ क्या, कि सोचाइ नै तपाईँले त्यो टाइम हेर्दाखेरि हलमा बसुन्जेल चाहिँ तपाईँले टाइम नै त्यो खेलाउनु पर्ने हुन्छ कि। जुन सस्पेन्सहरू छ होइन, त्यो क्रिएटहरू गरेर त्यो टाइम खेलाउँदा खेलाउँदै त्यो तपाईँको टाइमै त्यहीँ स्पेन्ड हुन्छ कि। सो यो फिल्म चाहिँ अब हेर्ने धेरै रिजन्सहरू छ होइन। अब मेन अर्को भनेको ट्रेलर पनि जुन आएको छ, ट्रेलरको एक्सपेक्टेसन पनि हामीले जुन होप गरेको थियो अडियन्सले राम्रो मानेको छ होइन। सो यही सबै हो भनौँ न। अब चलचित्रलाई पहिलेदेखि चपली हाइट भन्ने बित्तिकै धेरैले ब्रान्ड त सुनेका छन्, धेरैले कतिपयले हेर्नुभयो होला, कतिपयले हेर्नु नभए पनि चपली हाइट भन्ने बित्तिकै एउटा ग्ल्यामर टाइपको त्यो आकृति होइन। हजुर हजुर, ठोस दिमागमा त्यो ग्ल्यामर भन्ने हुन्छ। योमा चाहिँ यो चलचित्रमा चाहिँ त्यो ग्ल्यामरपन कति धेरै छ होइन, अथवा चाहिँ जुन चलचित्रको ट्रेलरमा सुपुष्पाको एउटा सर्ट पनि छ होइन, त्यसले पनि यो पनि ग्ल्यामर नै छ कि भन्ने एउटा अड्कल गर्न सकिन्छ भने चाहिँ, जसरी स्वस्तिमाको क्यारेक्टरलाई एउटा चाहिँ हरर टाइपले उहाँ प्रेजेन्ट गर्नुभएको छ होइन, त्यसले फेरि अलिक अलिक क्राइम हिसाबको छ कि भन्ने पनि छ। खास कन्टेन्ट चाहिँ के छ? होइन, यो मिक्स्ड अफ क्राइम एंड थ्रिलर ग्लैमर सस्पेन्स मिक्स छ के सब चीज को है। अब जुन तपाईले चपली हाइट 1 लाई जसरी प्रेजेंट भयो हैन त्यसमा पनि एक किसिमको स्टोरी लाइन चाहिँ थ्रिलर स्टोरी लाइन नै हो हैन, तर मिक्स थियो ग्लैमर सँग। ग्लैमरले बजार खायो भन्नु हैन। 2 मा पनि एक हिसाबले त्यो एलिमेन्ट युज गर्छ। अब म 3 मा चाहिँ के भन्छ भन्दाखेरि त्यो छ फिल्ममा हैन ग्लैमर एलिमेन्ट त छ, तर स्टिल फिल्म को एकदम मेन सेलिङ पोइन्ट भनेको यसको स्टोरी यसको कन्टेन्टै हो भन्छु के म। यो चाहिँ डिफरेन्ट छ हैन, मान्छेले यो एलिमेन्टले चाहिँ तान्छ जस्तो लागेछ। त्यही भएर हामीले तपाईले ट्रेलर हेर्नु भएको छ भने हामीले बेसिक हामीले मान्छेलाई फोकस गरेकै कन्टेन्टमै छौं भनौं न, स्टोरी लाइनमै बाँधेका छौं के, किन यसको स्टोरी लाइन नै स्ट्रङ पोइन्ट हो भनौं न फिल्मको। अब रिस्कको हिसाबले पछिल्लो समय एउटा चर्चा पनि भइराखेको छ, नेपाली चलचित्रलाई अब चाहिँ हलिउड बलिउड सँगसँगै साउथ इंडियन बलिउड कैटेगोरीमै भए पनि त्यो फरक जनराबाट आइराखेको छ। उनीहरुको मुभी चाहिँ थ्रेटको रूपमा छ भनिन्छ, तर तपाईहरु लकीली भन्नुपर्छ सायद चपली हाइट एक्लै छ, सोलो रिलिजमा छ हैन। यो सोलो रिलिज हुँदा हुँदै पनि थ्रेट कतिको छ? अनि यो सोलो रिलिज त यस्तो भएको हो, हामी त एक हिसाबले त्यो ठाउँ छोडेर निस्केपछि पाएको सोलो रिलिज हो, नभए त हामी त हलिउड फिल्म स्पाइडरमैन र पुष्पा सँगै आएको थियो हामी त हैन। अनि हामी त्यसो सरेको नभए त्यो त राइट डिसिजन भयो नि त, सबैले एकदम क्लेभर डिसिजन भन्छ। किनभने त्यो हेर्नु त त्यो टाइममा हामीसँग सोज भएको 300 या 400 त दिन्थ्यो होला म्याक्सिमम हैन, तर पनि त्यो पनि यस्तो चेपुवामा हुन्थ्यो। सो हामीले एउटा त्यो बेलामा एकदम सही डिसिजनै लिएको भनेपछि भयो क्या। अनि अहिले जुन आएको छ सोलो रिलिज त छ हैन, अब अहिले डर भनेको अरु कुनै फिल्मसँग भएन के। अब अहिले भनेको यही जुन यो कोरोनाको यो जुन अहिले चलिरहेछ सबैतिर हैन, महामारी अब के डिसिजन्सहरु आउँछ त्यो चाहिँ भइरहेछ। अब एक हिसाबले हामीले सोलो रिलिज भए तापनि माइन्डमा चाहिँ त्यो डर पनि छँदैछ भनौं न अझै पनि। तपाईले भनिहाल्नुभयो जस्तो चाहिँ नेपालमा पनि कतिपय स्वास्थ्य विज्ञहरूले चाहिँ कोरोनाको तेस्रो लहर सुरु भएको हो भन्न सकिन्छ भनेर, यद्यपि औपचारिक घोषणा त भएको छैन। यसले कतिको असर गर्ने हो चलचित्रलाई तपाईहरुको टेन्टेटिभ मूल्याङ्कन के भइराखेको छ, अथवा चाहिँ तत्काल त्यो खालको स्वास्थ्य मन्त्रालयबाट त्यो खालको डिसिजनहरु आयो भने के छ? हैन यस्तो मनोजी तपाईँ कस्तो भन्दाखेरि अब यो जुन कोरोनाको जुन भइराखेको छ नि यो त कन्टिन्यू हुन्छ भनौं न। अब हिजो मात्र मैले पढाएको थिएँ फिर एउटा नयाँ भेरिएन्ट निस्क्यो अरे साइप्रसमा भनेर हैन, ओमिक्रोन जस्तो अर्को डेल्टा क्रोम समथिङ के निस्क्यो अरे। अब यो त चलिरहेको छ भनौं न। अब योसित त हामी भनौं न लकडाउन चाहिँ उपाय होइन के, यसको अल्टरनेटिभ हुनैपर्छ। जुन त्यो डिसिजन पनि आएको थियो कि खोप लगाएर हेर्न जाने हलमा, त्यो कुरा त हामी एकदम त्यसमा त सपोर्टिभ छौं भनौं न। अब किनभने एक हिसाबले हल भनेको चाहिँ फेरि सबैभन्दा सेफेस्ट प्लेस हो के, किनभने तपाईँ हेर्नु त्यो मास्क लाएर सबैजना मास्क बिना एन्ट्री छैन, सेनिटाइज्ड हुन्छ, एभ्री टाइम हुन्छ। त्यो सबैभन्दा सेफेस्ट प्लेस चाहिँ त्यही हो क्या। सो हलमा हेर्न जाने एउटा जुन वातावरण छ त्यो त सायद मान्छेले हलमा जाँदा ढुक्क भएर हेर्न जान पाउँछ क्या अरू ठाउँमा भन्दा चाहिँ जस्तो लाग्छ। अब यो अहिले जुन डिसिजन अहिले रिसेन्टली भइराखेको छ यो चाहिँ हामी पनि सपोर्टिभ नै छ यसमा, किनभने फर्स्ट चाहिँ हेल्थ नै हो हैन। तर त्यो सुरक्षाको मापदण्ड पुरा गरेर यदि हामीले हलमा मान्छेहरू आउनुभयो भने त्यो त राम्रो हो जस्तो लाग्छ। अब चलचित्र तपाईले योभन्दा अगाडि दुईटा गरिसक्नु भएको छ हैन, जिन्दगी रक्स र फाटेको जुत्ता, जहाँ चाहिँ निर्माता अर्जुन कुमारले फाटेको जुत्ता बनाउनु भएको थियो। त्यो सहकार्य यो सहकार्य हैन, यस हिसाबमा चलचित्र बजारमा आउनुभन्दा अगाडि त्यो बेला पनि केही गसिपहरू बने हैन, उहाँ नै हुनुहुन्थ्यो नि त, अहिले पनि उहाँ नै हुनुहुन्छ र गसिपहरू बनेका छन् कलाकारहरुसँगको वैमनस्यता। त्यस पछाडि फिल्मलाई प्रमोसन गर्ने हिसाबमा चाहिँ साथ नदिएको भन्ने टीका टिप्पणीहरू आलोचनाहरू पनि आइराखेका छन्। क्लियर गरिदिनुहोस् न यो खास के भइरहेको छ टिममा? हैन यस्तो हो कि अब टिममा चाहिँ हाम्रो केही पनि छैन हैन, हामी अझै पनि स्वस्तिमाले हामीलाई प्रमोट पनि गरिरहेछ, उसको तपाईले फेसबुक जरिया भन्छ नि सेयरिङहरु गरिरहेछ सबै छ। अब यो अलिअलि गसिप चाहिँ निस्किन्छ कतिपय कुराहरु चाहिँ। अब कस्तो भन्दाखेरि अब हाम्रो प्रोड्युसर्स जो हुनुहुन्छ अर्जुनकोमा उहाँको पहिलेदेखि यो अब कतिपय कुरा पब्लिसिटी पनि हुनसक्छ होइन, कतिपय कुरा रियल पनि हुनसक्छ, त्यो चाहिँ फेरि हामीलाई थाहा हुँदैन क्या। त्यो ट्याक्टिक्स त होइन, त्यो उहाँको के हो क्या, कुनै कुरा के हो चाहिँ हामीलाई थाहा हुँदैन कि, किनभने त्यो प्रमोसन म्याटर चाहिँ उहाँले फुल्ली आफ्नै आफै ह्यान्डल गर्नुहुन्छ होइन। अब हामीलाई चाहिँ जहाँसम्म लाग्छ एज अ डिरेक्टर त मलाई त त्यस्तो प्रब्लम छैन हैन, स्वस्तिमाले राम्रो गरिरहेछ, सुपुष्पा सबैले सपोर्ट गरिरहेछ। अब मेन कुरा के भयो भन्दाखेरि चाहिँ जुन हाम्रो डेट सिफ्ट भएको भयो नि त, अनि त्यसले गर्दाखेरि के चाहिँ प्रमोसन गर्ने भन्ने कुरा पनि भयो क्या। बिचमा हामीले पनि केही म्याटर्स केही पनि पाएन, प्रमोसन म्याटर्स पोस्टर्सको लागि फोटोजहरु पनि थिएन क्या हामीसँग धेरै, जति खिचे सबै 5 days to go राख्दा राख्दा त्यो सबै सकिसक्यो थियो हैन। सो अब त्यहाँ प्रमोसन म्याटर्स केही नभएर सेयर पनि के गर्ने नि हामी आफै थियो। अब हाम्रो तर्फबाट भनेको अब हामीले आफ्नो तर्फबाट गरिराखेको त्यो देखेर उनीहरूले चाहिँ अब धेरै अब कति के गर्ने भन्ने कुरा नभएर मात्र त्यो त्यस्तो देखिएको हो के। अनि अब प्रमोसन चाहिँ हामी सबै राम्रोसँग गरिरहेछ आफ्नो फिल्मलाई चाहिँ। अब प्रमोसनकै कुरा गर्दाखेरि नेपाली चलचित्रको प्रमोसन गर्दाखेरि चाहिँ विभिन्न यो मुख्य मुख्य सहरहरुमा जाने कलाकारहरुसँग जाने के कन्सर्टहरु गर्ने चाहिँ अडियन्सलाई एंगेज गराउने चलन पनि थियो। तर अहिले तपाईहरुको केसमा चाहिँ देखिएन। खास यो बजेट अभाव हो अथवा चाहिँ त्यो हुन्छ नि विलिङनेस हुन्छ नि त्यो इच्छा नै नभएको हो कि इच्छा शक्ति नै नभएको अथवा यो जसो जसो चल्छ हुन्छ त्यसै त्यसै चलाउँ भन्ने हो हैन। बजेट अभाव त यस्तो छ, बजेट अभाव त हैन, किनभने जुन फिल्मको लागि हामीले एउटा सोचेको थियो लगभग 2 वर्ष तो सरिसक्यो हैन, 3 चोटि तो प्रोमो डेट्स राखिसक्यो भने प्रमोसन 3 चोटि तो भइसक्यो एक हिसाबले। बजेट अभाव तो छ हैन, तर पनि एउटा के भने यो वीक चाहिँ हामीले अलिकति के एग्रेसिभ गर्ने कि भनेर हामीले प्लान चाहिँ गरिराखेको हो हैन। एउटा के इभेन्ट्सहरु सर्टेन ठाउँमा 2-3 ठाउँमा चाहिँ मल्सहरुमा हैन त्यो गर्ने चाहिँ हाम्रो प्लान हो हैन। तर अब जस्तै हिजो जुन आयो, हिजो अस्ति जुन एउटा न्यूजहरु आयो हैन, त्यसले गर्दाखेरि चाहिँ त्यो पनि हामी अब नहुने अब केही पनि हैन। अब बाहिर भ्याली बाहिर जाने त झन् अब काठमाडौँमै त्यस्तो राम्रोसँग इभेन्ट्स गर्न नसकेपछि बाहिर गएर पनि त्यस्तो हुने चान्सेस छैन हैन। सो अब हामीले कसरी हुन्छ अब जे अवेलेबल जसरी प्रमोसन गर्न सकिराछ त्यसरी गरिराछ। जस्तै तपाईले हाम्रो प्रोड्युसरले हेर्नुभयो होला, बसन्तपुर जान्छ कहाँ जानु त थर्मसमा स्टिकर टासेर हैन त्यो भयो। अब तपाईले कुनै पनि थिएटर हलहरुमा जानु जताततै तपाईले स्ट्यान्डिजहरु हैन होर्डिङ बोर्डहरु ब्रान्डिङ गर्ने ठाउँहरु कहीँ छोडेको छैन। त्यो चाहिँ जुन हामीले सक्ने चाहिँ त्यो चाहिँ हामीले गरिराखेका छौँ भनौँ न। कतिपयको आरोप पनि हुन्छ चलचित्र बजार चाहिँ काठमाडौँमा सीमित भयो अथवा त्यो प्रमोसनल कुराहरु काठमाडौँमा मात्रै लिमिट भएर पनि नेपाली चलचित्र बजार माथि नउक्सेको हो कि भन्ने एक खालको टिप्पणी पनि हुन्छ कतिपय कमेन्टहरुमा म त्यो देख्छु हैन। त्यसमा चाहिँ के भन्नुहुन्छ? अनि त्यो त एकदम कमजोरी हो कि होइन? त्यो त कमजोरी हो भएन, तर यो सिचुएसन यस्तो भयो कि हामीले चाहेर पनि गर्न सक्दैनौँ के। अब तपाईँ कस्तो भन्दाखेरि हामीले पुस 2 गतेको लागि चाहिँ हामीले सोचेको थियौँ हैन त्यो गरौँ कि, तर कोरोनाको कतै न कतै फेरि आइराखेका छन् त, कतै शान्तिले न्यूजहरु आइरा हुन्छ अनि त्यो भएर त्यो जान पनि हामी पोसिबल देखेन कि त्यो कुरा। सो त्यो हिसाबले चाहिँ हामीले चाहिँ के गरिरहेछ भन्दाखेरि उतैको रिपोर्टरहरूसम्म हैन हामी कनेक्ट गरेर अब हुन सक्ने चाहिँ भनौँ न अब त्यो भिडियो कलिङ्सबाट हुन्छ कि हैन या त न्यूज रिपोर्टिङको फोनबाट हुन्छ त्यसरी चाहिँ हामीले समन्वय गरिराखेका छौँ सबैसँग। अब चलचित्र बजारमा आउन लागेको छ क्यारेक्टर वाइज कुरा गर्दाखेरि चाहिँ तपाई एक हिसाबले निर्देशक पनि हुनुभयो र यो वान लाइन स्टोरी त मेरै हो पनि भन्नुभएको छ तपाईँ। हजुर हजुर। क्यारेक्टर वाइज अलिकति डिस्क्राइब गर्न मिल्छ भने स्वस्तिमाको सुपुष्पाको हैन अरु क्यारेक्टरहरुको? अब यस्तो छ तपाईले हेर्नु भने सबैजनाको क्यारेक्टर मिक्स्ड छ के, कि कसैको एउटै फिक्स छैन के, त्यहाँ सबै चेन्जिङ्सहरु भइराखेको छैन। त्यो त्यो चाहिँ एक्ज्याक्टली खुलाउन मिल्दैन। त्यो महेशको क्यारेक्टर भनेको उसले चाहिँ अब एउटा इन्ट्रोडक्सन गरिराखेको छ हैन, त्यो उसको क्यारेक्टर मात्रै एउटा जुन ट्रेलरमा देखाएको छ एउटा त्यही हो, न अरूको चाहिँ तपाईले हेर्नैपर्छ फिल्म, किन अहिले यो क्यारेक्टर भन्न सक्ने स्थिति छैन कि। यदि फिल्मलाई चाहिँ थोरै भए पनि एंगेज अडियन्सलाई एंगेज गराउन सक्यो भने स्टोरी लाइन यो छ यो हिसाबले चाहिँ आउन सकिन्छ भने त्यसले चाहिँ अलि सहज बनाउन सक्यो अडियन्सलाई। अब यस्तो हो, अब जुन एउटा चपली हाइटमा एउटा घटेको घटना हो यो हैन, चपली हाइटमा घटेको घटनाकै वरिपरि हुन्छ नि थुप्रै पात्रहरू छन् कि जुन ट्रेलरमा पनि देख्नु भएको छ हैन। स्वस्तिमा सुपुष्पा भयो, अब हाम्रो आमिर गौतमजी हुनुहुन्छ, के भन्छ अर्पण थापा दाइ हुनुहुन्छ हैन, जस उसैसँग त्यहीसँग रिलेटेड नै एउटा कथा हो कि। अब त्यो मिक्स्ड छ क्या सबै चीज भनौँ न, योभन्दा बढी चाहिँ भन्नै नमिल्ने छ कि। अब त्यो भन्दा भन्दा फुत्केला फेरि मेरो होइन, त्यही भएर त्यो चाहिँ अलिक भन्नै नमिल्ने चाहिँ। अब चलचित्रमा तपाईँको प्रवेश यो तेस्रो एटेम्प्ट हो। हजुर हजुर। तपाईँ आफू कति विश्वस्त हुनुहुन्छ चलचित्रले लगानी उठाउने कुरामा? लगानी कति छ, टेन्टेटिभ कति उठाउनुपर्छ बजारबाट, के छ? अब यस्तो छ लगानी भनेको चाहिँ अब हाम्रो कति छ त अब त्यो प्रोड्युसरको कुरा हो हैन, मैले पनि भन्न मिल्दैन। तर उठाउने कुरा चाहिँ अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि पहिला जस्तो हाम्रो इन्टरनेसनल राइट्स अब छैन हैन, त्यो छैन भने चाहिँ लगानी भनेको हाम्रो यहाँ नेपालकै हलबाटै उठाउनुपर्छ। सो अलिकति गाह्रो पनि छ हैन, च्यालेन्जेस छ। अब एज अ डिरेक्टर चाहिँ अब मैले क्रिटिकली साथसाथ कमर्सियली पनि सक्सेस होस् भन्ने चाहिँ मेरो इच्छा हो हैन, किनभने फिल्मलाई एउटा तर्फ त्यो भयो भने प्रोड्युसर पनि ढुक्क भयो हैन। यस्तो पेन्डेमिकको बेलामा पनि यदि फिल्म चल्दियो भने चाहिँ त्यो नै हो हाम्रो विनिङ पोइन्ट भनौँ न। अब यो प्रश्न अलिकति पेचिलो पनि हुन सक्छ हैन, तपाईहरु भन्नुहुन्छ लगानी गरेको छ उठाउनु पर्छ अडियन्सले माया गर्दिनुहोस् हैन चल नेपाली चलचित्रलाई माया गरौँ भनिन्छ भन्नुहुन्छ तर अडियन्सबाट चलचित्र नै राम्रो हुँदैन किन हेर्न जाने हामी किन पैसा खर्च गर्ने भन्ने हुन्छ खास चलचित्रै नराम्रो बनेका हुन् कि अडियन्सले त्यसलाई चाहिँ नेपाली फिल्म भएर अटोमेटिकली त्यसलाई चाहिँ रिजेक्ट गरेका हुन् कि तपाईको सेल्फ एनालाइसिस के हुन्छ यसमा म चाहिँ खास के भन्छु भन्दाखेरि जुन नेपाली फिल्मलाई माया गरौँ भन्छौ नि त्यो कुरा चाहिँ म अलिकति मान्दिनँ के नेपाली फिल्मलाई माया गर्ने होइन कि अभियसली नेपाली भएपछि नेपाली पेट्रोटिक गइहाल्छ के त्यो नेपाली फिल्म त माया गर्ने हो त्यो मनभित्रै हुन्छ हैन हामीले भन्नुपर्ने हुने कि मान्छेलाई मनभित्रैबाट हेरौँ लाग्नुपर्छ के जस्तै त्यो ट्रेलरबाट होस् कि हैन प्रमोसन म्याटर्सबाट यो फिल्म हेर्दा चाहिँ मलाई राम्रो हुन्छ जस्तो लाग्यो भने नै हेर्न जाने हो कि कसैले त्यो सिम्पथी वाइज जाने होइन कि फिल्म हेर्न चाहिँ हैन त्यो हामीले जति भने पनि मनमा सिम्पथी वाइज त कोही पनि जाँदैन के मन लागेर हेर्न जाने हो अब अर्को कुरा चाहिँ जुन तपाईले भन्नुभयो हेर्न गएपछि जुन त्यो पाउँदैन भने त्यो केही फिल्मको होला के हैन तर सबैलाई एउटैमा मिक्स गर्न मिल्दैन के तपाईले हैन यो कुनै फिल्म चाहिँ मान्छेले नसोचिकन हेर्न जाँदा पनि एकदम पाएको छ हैन कुनै चीज एकदम हाई एक्सपेक्टेड जाँदाखेरि नपाएको हुन सक्छ त्यो आफआफ्नै ठाउँमा छ के तर हरेक फिल्मको चाहिँ एउटा अब भनौं न जुन भन्ने बेलामा त्यो भन्छ हामीले पनि भन्न त भन्छ त्यही नै भनिरहेछ फिल्म राम्रो चाहिँ हेर्न जाऊ भनेर तर अल्टिमेटली डिसाइडिङ पोइन्ट चाहिँ भन्नु न अडियन्सकै हो के त्यो सबै प्रमोसन म्याटर्स हेरेर कतिको ठिक हुन्छ भन्ने फेरि यस्तो फिल्म राम्रो भएन भने त फेरि फ्राइडे स्याटरडेमै उत्रिन्छ नि त फेरि त्यो पनि हो हैन जब यदि राम्रो छ भने जान्छ त्यो फिल्म अब यही कुरामा जसरी हलवालाहरूले तपाईले अस्तिकै कुरा पनि भन्नुभयो जसरी स्पाइडरम्यान पुष्पा आयो त्यतिखेर 50 टेन्टेटिभ 50 वटा शोमा चाहिँ 4 वटासम्म मात्रै पाउने सम्भावना हो त्यसको अर्थ चाहिँ विदेशी फिल्मलाई चाहिँ 45-46 वटा शो दिने र नेपालीलाई नदिने यो प्रवृत्ति चाहिँ खास हलवालाहरूले चाहिँ नेपाली फिल्मलाई इग्नोर गरेको अथवा हेपेको हो कि कन्टेन्टमा उनीहरूले विश्वास नगरेको हो यस्तो हो तब यसमा चाहिँ हामीले हललाई पनि हामीले दोष दिने होइन कि अब उनीहरूले पनि जहाँ मान्छे धेरै किनभने अभियसली स्पाइडरम्यान र पुष्पामा त रेकर्ड विन ब्रेकिङ नै अडियन्स आयो हैन सो हललाई हैन कि अडियन्स हेर्न चाहन्छन् फिल्म हैन हलिउड पनि हेर्न चाहन्छ बलिउड पनि हेर्न चाहन्छ हाम्रो चाहिँ कुरा के भन्दा सिस्टमेटिक हुनु पर्यो के जस्तै एउटा फिल्म आछ नि नेपालीलाई पनि एउटा केही नेपाली फिल्मलाई पनि एउटा भनौं न लड्नलाई एउटा ठाउँ त दिनु पर्यो नि त जस्तै अब हामीले 50 शोमा 4 शोले त कसरी लड्नु हैन लड्नलाई पनि त एउटा राम्रो हतियार दिनु पर्यो नि त हामीलाई पनि त्यो त्यो लड्ने चान्स चाहिँ यो चाहिँ नराम्रो भएर हो अथवा कन्टेन्टमाथिको विश्वास नभएर हो के हो अब त्यो यस्तो हो कि नेपाली फिल्म अटोमेटिकली 3rd र्याङ्किङमै आउँछ के हैन सबै पहिला ठुलठुलो फिल्महरु पछि नै आउने हो के हामीले जति जे भने पनि हैन अब जुन पहिला बलिउड हुन्थ्यो अहिले साउथको भएको छ रिप्लेस भएको छ तर यो भइ नै रहेछ हामीले किन जति कोसिस गरे पनि त्यो करोडौंको हुन्छ बजेटमा त्यो 100 करोड 200 करोड बनेको फिल्महरु चाहिँ हामी लड्न गाह्रै हुन्छ के हामीलाई अब हामीले जति ठाउँ पाउँछ त्यसबाट नै हामीले राम्रो गर्ने हो तर हाम्रो चाहिँ कुरा के भन्दाखेरि सिस्टमेटिक हुनु पर्यो के जस्तै मानौ कि तपाईको मानौ त्यही बेलामा स्पाइडरम्यानलाई 30 दिएर हैन पुष्पलाई 10 दिएर हामीलाई 10 दिएको भए या त हैन डिस्ट्रिब्युटरहरु सबै मिलेर पुष्प चाहिँ नआइदिएर हैन या त स्पाइडरम्यान मात्र आएर त्यस्तो के एउटा के सिस्टम हुनु पर्यो के अब यही गर्नु भन्न खोजेको होइन हैन त के सिस्टम भयो भने चाहिँ हामीलाई पनि एउटा फाइटिङ चान्स हुन्छ के अनि प्रुभ गर्न पाउँछ नि त नभए त अब त्यो 3-4 शोमा गएर भन्नलाई त अब डराएर भाग्यो यिनीहरू भन्दा हैन नभागेर के गर्नु भन्नु न 4 शोले त हामी लड्न पनि सक्दैन नि त जति नै प्याकै भए पनि 4 शोले त लड्न सक्दैन हामीले सो त्यो बेलामा हाम्रो त्यो पछि सबैले हामीलाई फेरि राम्रै भन्यो के किन डिसिजन राइट नै रहेछ किनभने अहिले 7 करोड कमाएर स्पाइडरम्यान नेपालबाट मात्रै हैन सो अडियन्स छ नि त हेर्नलाई त्यो अब तपाई आफैमा एउटा सृजनशील व्यक्ति हैन क्रिएटिभ पर्सन यो क्रिएसन बिना यी खालका प्रोडक्टहरु आउँदैन जसरी म्युजिक भिडियोहरु डाइरेक्सन गर्नुहुन्छ फिल्म डाइरेक्सन गर्नुहुन्छ आफै लेख्नु पनि हुन्छ यद्यपि नेपाली फिल्मलाई कतिपय धेरै अडियन्सले झोर भनेर एउटा शब्द पनि प्रयोग गर्छ हैन तपाई आफैलाई पनि चित्त दुख्ला यो किन भनिन्छ खासमा धेरैले त्यो इग्नोर गर्छन् त्यसको त्यो जुन ल्याकिङ पार्ट कहाँ जस्तो लाग्छ तपाईलाई गहन हिसाबले सोच्दाखेरि र नेपाली फिल्म बनाउनु नै आफैमा एउटा रिस्क भन्ने फिल हुन्छ हरेक डाइरेक्टरलाई निर्मातालाई हैन किन यो हुन्छ यस्तो हो त्यो चाहिँ कस्तो भन्दाखेरि धेरै फिल्म नै नेपालीहरुको त्यस्तो भयो नि त हैन नेपाली फिल्म्सहरुमा मान्छेले एक्सपेक्टेसन गर्न गयो अनि त्यो मिट नभएको कारणले नै भनेको हो हैन तर स्टिल मान्छेले त्यो उ चाहिँ जहाँसम्म लाग्छ मलाई आस मारेको छ जस्तो लाग्दैन किनभने यो कठपुतली फिल्म भनौं न जुन अस्ति प्यान्डेमिककै बेलामा रिलिज हुँदा पनि मान्छेहरु हेर्न आइराछन् अझै पनि आइराछ भने चाहिँ माया चाहिँ मार्दैनन् के वनदेखि यदि यो राम्रो हुन्छ जस्तो लाग्यो भने चाहिँ मान्छेहरु आउँछन् नै जस्तो लाग्छ नेपाली फिल्ममा झुरे भनेर त सर्टेन मान्छेले भन्ने हो हैन एउटा चीजहरु त्यो मन भन्छ तर अझै पनि राम्रो हुन्छ भने आशा गरिराछन् जस्तो लाग्छ। अब एउटा रमाइलो प्रश्न, अस्ति मैले काहीँ देखेको थिएँ कतै सोशल मिडियामा कसैले पोस्ट गर्नुभएको थियो, मैले व्यक्तिले चाहिँ नेपालीहरु चाहिँ चान्स पायो भने जे पनि गर्ने हैन, पैसा तिरेर फिल्म नहेर्ने फ्रीमा पायो भने सबै हेर्ने भनेर हरेक फिल्म चाहिँ ट्रेनिङमा आउने लाखौं भ्यूज आउने, तपाईको प्रतिक्रिया के छ यसमा? पैसा तिरेर हलमा नजाने युट्युबमा फ्रीमा भेटेपछि सबै हेर्ने हैन, फ्रीमा पाए फ्रीमा त कसलाई मन पर्दैन हैन, फ्रीमा पाए भने सबैलाई पनि मन पर्छ नि, तर कसैले त्यो फिल्मले हलमा चाहिँ तान्न सकेन भन्छु नि म के, त्यो त्यो भनेको इन्स्ट्यान्ट हुनु पर्यो के। तब त्यो मात्र नहीं, कुनै पनि फिल्म नेपाली फिल्म मात्र हैन, जुन पनि फिल्म साउथ फिल्म आउँदा पनि मान्छेले गइराछ, बलिउड हलिउड जुन फिल्म आए पनि मान्छेले युट्युबमा फ्रीमा पाएको त हेरेकै छ, तर फिल्म जब रिलीज हुने टाइममा चाहिँ हलमा तान्न नसक्नु चाहिँ त्यो फिल्मको कमजोरी हो के हैन, त्यति बेला तान्नु पर्छ। राम्रै छ फिल्म भने पनि सायद प्रमोसन राम्रो गरेन होला हैन केही तरिकाले, त्यो हलमा चाहिँ तान्न नसक्नु चाहिँ फिल्मकै कमजोरी हो, त्यो चाहिँ फिल्म र फिल्म क्रूको सायद प्रमोसन राम्रो गरेन कि या त फिल्म राम्रो भएन कि जे पनि हुन सक्छ, त्यो चाहिँ भन्न सकिन्छ। अब कुराकानीको अन्तिमतिर आउँ, जस्तो तपाईँ एउटा निर्देशकीय करियर डेभलप गर्दै हुनुहुन्छ, यो निर्देशकको सपना हुन्छ नि कहाँदेखि जन्मियो, कसरी हुर्कियो र यहाँसम्म आयो, र यो फिल्म म्युजिक भिडियो हुँदै फिल्मतिरको त्यो सिफ्ट कहाँबाट आयो? हैन यो चाहिँ कस्तो अन द वे नै हो क्या, त्यस्तो केही सोचेर म भनौँ न त्यो सुरुमा जब यो फिल्डमा लाग्दाखेरि चाहिँ त्यो धेरै सोचेर चाहिँ होइन क्या, एउटा त्यो कस्तो भन्ने त्यसलाई अब जब एउटा हाम्रो टाइममा के थियो भन्दाखेरि जब सुगम पोखरेल, नवीन भट्टराई, सञ्जीव सिंहहरुको गीत आउने बित्तिकै त्यो एकदम एक्साइटेड हुन्थ्यो कि हामी हैन, उनीहरूलाई देख्न पाए हुन्थ्यो कि, त्यो मोमेन्टबाट सुरु भएको हो कि यो हैन। अनि त्यसपछि बिस्तारै मिडिया लाइन जोइन गरे, मिडिया लाइन हुने बित्तिकै त्यसपछि फिल्म मेकिङ पढ्यो हैन, त्यसपछि सबै आफै अन द वे नै भएको हो क्या त्यो चीजहरु, एउटा मन पर्थ्यो यो फिल्ड हैन, प्यासन वाइज नै जाँदा जाँदा यो जिन्दगी रक्स बन्यो हैन। अब जिन्दगी रक्स अब कमर्सियली चलेन हैन, फ्लप नै फिल्म हो, तर क्रिटिकली मन पर्यो मान्छेले, त्यसपछि फाटेको जुत्ता बन्यो हैन, त्यो अन द वे नै सबै हुँदै गयो भनौँ न। तपाई एउटा सफल निर्देशक हुनुहुन्छ म्युजिक भिडियो क्षेत्रमा, खास तपाई महिनामा कति कमाउनुहुन्छ टेन्टेटिभ आज खोलाइ? मैले अब यस्तो हो ठ्याक्कै म यति यति भन्दा पनि अब त्यो हेरेर हुन्छ के, प्रोजेक्ट वाइज कुनै गीत हामीले डिरेक्सन टेन्टेटिभ के जस्तो हुन्छ नि, यति देखि यति लाखसम्म म कमाउँछु, त्यो 1.5 लाख होला, त्यो 1.5 को हाराहारीमा हुन्छ होला महिनाको एभरेजमा, त्यति मात्रै हुन्छ र? त्यो मैले तपाईँलाई भने नि गीत अनुसार हुन्छ कि, कुनैमा हामीले 50,000 डिरेक्सन चार्ज लिन्छ, कुनैमा 10,000 मात्र लिन्छौँ होइन, त्यो गीत हेरी हेरी हुन्छ कि कतिको टाइम दिनुपर्ने हुन्छ के हुन्छ त्यो अनुसारले हो कि धेरै कमाउ जस्तो लाग्छ होला हैन। होइन तपाईँको सेड्युल बिजी सेड्युल हेर्दाखेरि त पक्कै त्यो नहुनुपर्ने जस्तो एउटा आम बुझाइ हो, त्यो अब यस्तो हो कुनै टाइममा 50,000 मात्र पनि भइरहेको हुन्छ, कुनैमा 3 पनि गएको हुनसक्छ होइन, जस्तो एभरेजमा चाहिँ 1.5 को हाराहारी हो। तपाईँ आफ्नै प्रडक्सन छ निकेश खड्का? निकेश खड्का हजुर हैन, त्यो लोगोले पनि धेरैले त तपाईलाई लोगो धेरैले चिन्छन्, मान्छे कमले चिन्छन् होला। हजुर हो त्यो चाहिँ, निकेश खड्का भनेको को होला जस्तो त्यसरी सोध्या छ कसैले? त्यो जस अगाडि भेट्दाखेरि त्यो सायद नाम र म म्याच नभएर होला हैन, मान्छेले त्यो भन्दा पनि म हो भन्दा अलिकति त्यो जस पहिलोचोटि भेटा जस्तो हुन्छ क्या त्यो चाहिँ। तपाईँ प्रडक्सनको हिसाबमा सफल हुनुहुन्छ, त्यस पछाडि डाइरेक्सनको हिसाबमा पनि सफल हुनुहुन्छ, अब फिल्ममा सफलता चाख्नुपर्नेछ तपाईँ? हजुर, पहिले पनि त्यति खालको त्यो खालको एप्रिसिएसन तपाईँले पाए जस्तो मलाई लाग्दैन फाटेको जुत्ताबाट पनि। अब फाटेको जुत्ता चाहिँ अब त्यो भनौँ त्यो टाइममा हामीले बनाएकै त्यस्तै फिल्म हो कि, जस्तै भनौँ न कमेडी नै बनाऊ, आउट एन्ड आउट सेन्सलेस कमेडी बनाऊ भन्यो, त्यही तरिकाले त्यो फिल्म बनाएको हो होइन। अब त्यसमा चाहिँ त्यो त्यस्तो फिल्महरू चाहिँ नर्मली रिभ्यू राम्रो आउँदैन नि कि, क्रिटिकली रिभ्यू आउँदैन राम्रो, जस्तै किनभने हजुर बलिउडमा पनि प्रिया दर्शनको फिल्महरू हेर्नु न हिट हुन्छ तर आउँदैन नि त, त्यो फिल्म त्यही जनराकै बनाएको थियो कि हामीले। तर चपली हाइट 3 चाहिँ कस्तो भन्दा इट्स अ टोटली एउटा डिरेक्टरकै मुभी हो भनौँ न, डिरेक्टरको एउटा जुन सपना हुन्छ नि यस्तो फिल्म बनाऊँ भनेर, त्यो चाहिँ यो चपली हाइट 3 हो कि, यसको कन्टेन्ट स्टोरीदेखि लिएर मलाई कसैले प्रड्युसरदेखि लिएर कसैबाट केही उ छैन हैन, फ्रीली मैले आफ्नो तरिकाले बनाएको फिल्म हो, सो यो चाहिँ डिरेक्टर्स मुभी हो भन्छु। अब रिसेन्टली के गर्दै हुनुहुन्छ तपाईँ? त्यो चपली हाइट प्रदर्शनको तयारीमा चाहिँ यो एउटा पाटो भयो हजुर हैन, त्यो किनभने विगत 3 वर्षदेखिको कन्टिन्युअस काम हो यो, त्यो हिसाबले भने अरू काम के गर्दै हुनुहुन्छ र फिल्मको अपकमिङ प्रोजेक्टहरु डाइरेक्सनको हिसाबमा के जाँदैछ? अब यस्तो छ, मेन अस्ति हाम्रो बीचमा लकडाउन हुँदाखेरि पनि स्क्रिप्टिङ गरिरहेको थिएँ हैन, त्यो एउटा फिल्मको, अब त्यही सायद हामी जुन अब यो रिलिज पछिको अब 1 महिना 1.5 महिनापछि त्यसमा जाने भनेर बसेर अब रिलिजै भएको छैन, बल्ल फ्राइडे रिलिज हुँदैछ हैन, सायद यो सकिने बित्तिकै अब त्यो अर्को मुभीकै हामी प्लानमा बसेर अब छिटे 2-3 महिना जस्तोमै एउटा अर्को मुभीमा गइहाल्ने जस्तो हाम्रो टार्गेट छ। अब फाइनल्ली एउटा डाइरेक्टर भएर बोक्नुपर्ने जिम्मेवारी हुन्छ, आलोचना खेप्नुपर्ने आलोचना हुन्छ, लिनुपर्ने जुन खालको रिस्क हुन्छ, यो सँगसँगै जीवनको एउटा रिभ्यू हुन्छ नि, निर्देशकीय रिभ्यू कस्तो छ आफ्नो, तपाईले आफूले आफैलाई एउटा निर्देशक भएको हिसाबमा हैसियतमा आफूले आफैलाई कसरी रिभ्यू गर्दै यहाँ आइपुग्नु भयो? मैले आफूलाई भन्नुपर्दा त त्यही हो, अझै मेरो सिक्ने टाइम अझै छ हैन, अझै मैले भनौँ न एउटा भनौँ न जुन हाम्रो यो लाइनको हुन्छ निर्देशक कहिले पनि एन्ड हुँदैन के हैन, कहिले पनि अब पुरा भयो भन्ने हुँदैन। अब हामीले सिक्दै जाने हो, अझै राम्रो बनाउँदै जाने हो हैन, सकभर आफूले बनाएको काममा चाहिँ भनौँ न फुल्ली 100% दिएर काम गर्ने हो हैन। त्यही अहिले चाहिँ म बिचतिरै छु भन्छु। एउटा निर्देशकको जीवन कतिको सरल सहज हुन्छ? यो फिल्मको कुरा गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ हैन, त्यो माइन्डमै भनौँ न जतिखेर त्यही कुराहरू घुमिरा हुन्छ कि तपाईँको लगभग नर्मली 9-10 महिना लाग्छ होला एउटा फिल्म रिलिज हुनलाई हैन। अब यो फिल्मलाई त लगभग 3.5 वर्ष 4 वर्ष लागिसक्यो, स्क्रिप्टिङदेखि हेर्ने हो भने हैन 2 वर्ष त सरेको छ फिल्म। अब त्यो माइन्डमा कति हुन्छ होला के प्रेसर, अब डिसिजन भनेको फ्राइडे स्याटरडेबाटै थाहा हुन्छ हैन, ए राम्रो छ भन्छ राम्रो छैन भन्छ, 2 दिनले डिसाइड गर्ने हो नि त 4 वर्ष त। सो त्यो सोच्दाखेरि चाहिँ एकदमै त्यो प्रेसराइज चाहिँ फिल हुन्छ भनौँ न, एकदमै त्यो गाह्रो चाहिँ हुन्छ। म्युजिक भिडियोको हिसाबले सहज हुन्छ? अब म्युजिक भिडियो यस्तो हो तपाईँको इन्स्ट्यान्ट आयो नि त रेस्पोन्स, जस्तै तपाईँले धेरै भने 1 महिनामा भिडियो सबै काम गरेर 1 महिनामा रिलिज हुन्छ, अनि हुन्छ हुँदैन थाहा भइहाल्छ, अनि अर्को मुभ अन हुन पनि गाह्रो छैन नि त। फिल्म भनेको चाहिँ त्यही कुरा हो, तर टाइम चाहिँ 4 वर्ष लाग्यो यसपालि भनौँ न, नर्मली 1 वर्ष लाग्छ होला। त्यो क्यालकुलेट गर्दाखेरि फेरि तपाईँ कस्तो हुन्छ भन्दाखेरि पुरा होल नेपालले हेर्ने हुन्छ नि त फिल्म त हैन, एउटा भनौँ न म्युजिक भिडियो भनेको एउटा सानो एउटा जे भने इन्डस्ट्री हो नि त, फिल्म भनेको चाहिँ बिग इन्डस्ट्री, अनि त्यही भएर पनि त्यो प्रेसर चाहिँ हाई हुन्छ नि त। अब यो प्रेसरलाई जस्टिफाई गर्नका लागि तपाईँ केही दिनको केही घन्टाको पर्खाइमा हुनुहुन्छ, एकदम फाइनल्ली के भन्नुहुन्छ अडियन्सहरूलाई जो चपली हाइट 3लाई पर्खेर बस्नु भएको छ अथवा नाम सुन्नु भएको छ, हेर्न जाने नजाने हैन कन्फ्युज होला, के भन्नुहुन्छ? त्यो चपली हाइट 3 चाहिँ भनौँ न यो चाहिँ विशुद्ध भनौँ न मान्छेलाई इन्टरटेनमेन्ट बेसिस नै बनाएको छ हैन, हेर्न गएपछि मान्छेलाई होल्ड हुन्छ कि त्यो 2 घन्टा चाहिँ तपाईँहरू त्यो फिल्मभित्रै बस्नुहुन्छ, फिल्मभित्रै क्याप्चर गर्न चाहिँ हामी सक्षम हुन्छौँ भन्नेमा छौँ हामी। एउटा जुन तपाईँले नर्मली हेरिराख्नु भएको त्यो नेटफ्लिक्सहरूमा जुन हेरिरहनुहुन्छ त्यो थ्रिलरलाई पनि त्यो लेभल चाहिँ हामीले डाउन हुन दिएको छैन हैन, त्यो एउटा लेभल म्याच गर्छौँ भन्नेमा छ। त्यही हो, अब मनपर्छ फिल्म। अब इभन हामीले यसमा स्टार कास्टहरूमा पनि त्यो एकदम भनौँ न नोन एक्टर्सहरू नै भन्दा पनि राम्रो एक्टिङ गर्न सक्ने एक्टर्सहरू नै, जस्तो स्वस्तिमा भयो, महेश त्रिपाठी भयो हैन, लक्ष्मी बर्दै छ, सुपुष्पा भट्ट छ, सबै राम्रो एक्टर्सहरू नै लिएको छौँ कि। सो यो फिल्मले चाहिँ निराश बनाउँदैन। त्यही अब 30 गते भने चाहिँ अब 2-3 दिन त बाँकी छ हैन, सो हेर्नु होला, हेरेपछि तपाईँलाई रिग्रेट हुँदैन, त्यही भन्छु म। नेपाली फिल्मलाई माया गरौँ हैन, नेपाली फिल्म यो फिल्म चाहिँ तपाईँले हेर्न जानु नै त्यो बनोस् भन्ने चाहन्छु म। राम्रो नराम्रो जे भए पनि कमेन्ट चाहिँ चाहियो, कमेन्ट चाहियो भने त्यस राम्रै आउँछ, त्यसमा चाहिँ ढुक्क छ। ओके, तपाईको यो प्रोजेक्ट सफल होस्, नेपाली अडियन्सले एउटा मिठो स्वादको चलचित्र हेर्न पाउन्, हाम्रो तर्फबाट पनि शुभकामना। समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच मनोज। हस्त दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रदर्शनको तयारीमा रहेको चलचित्र चपली हाइट 3का निर्देशक निकेश खड्का। उहाँहरूको चलचित्रले लकडाउन पछि अथवा कोरोना काल पछिको चलचित्र बजारलाई उठाउनेछ, हाम्रो पनि त्यो अपेक्षा हो। तपाईँहरू पनि हलसम्म जानुहोला, हेर्नुहोला, रिभ्यू गर्नुहोला र कार्यक्रम यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई बिदा दिनुहोस्, नमस्कार।